धेरै पछि काठमाडौँको सहरमा देखिएको यो आन्दोलनको स्वरूप यसले करिब जनआन्दोलनको झल्को दिइराखेको छ दर्शकबिन र राष्ट्रवादी नागरिक आन्दोलन 2077 नाम दिएर राष्ट्रसंस्था पुनर्बहालीको माग गर्दै काठमाडौँको सडकमा निस्किएको यो धेरै पछि देखिएको दृश्य हो। हजारौं संख्यामा प्रदर्शनकारीहरू छन् र विभिन्न सांस्कृतिक झाँकीका साथमा राष्ट्रिय झण्डा बोकेर यो प्रदर्शन चाहिँ भइराखेको छ। जनआन्दोलन भन्दा पनि यसलाई चाहिँ नागरिक आन्दोलनको रूपमा नाम दिइएको छ र यो नागरिक आन्दोलन 2077 हो र यसले चाहिँ राष्ट्रसंस्था पुनर्बहालीको माग गर्दै देशका विभिन्न ठाउँमा गरिरहेको आन्दोलन मध्ये यो काठमाडौँको माइतीघरमा भएको यो आन्दोलन हो। काठमाडौँको माइतीघरमा आज 11 बजेदेखि सुरु भएको यो प्रदर्शन हजारको संख्यामा स्थानीय तथा विभिन्न जिल्लाबाट आएका विभिन्न पार्टी तथा सङ्गठनका नेताहरू तथा राष्ट्रवादी नागरिक समाजका कार्यकर्ताहरू र स्वतःस्फूर्त रूपमा निस्किएका जनताहरूको मास उठाउन सकिन्छ। र यतिखेर हामी माइतीघर हुँदै यतिखेर बिजुली बजारको पुलमा छौँ र यो जुलुस चाहिँ गइराखेको छ। तपाईँको यो काठमाडौँमा उर्लिएको जनसागर दर्शकबिन यतिखेर तपाईँहरू हेर्न सक्नुहुन्छ हजारौंको संख्यामा दर्शकबिन अचम्मको जनसहभागिता यतिखेर देखिराखेको छ। यो माइतीघर मण्डलामा देखिएको विशाल जनसागर हो र आर्यघाटमा पुगिसकेको राजसंस्था भनेर भन्ने गर्दछन् राजनीतिक पार्टीहरूले। तर यो राजनीतिक दलप्रति राजनीतिक पार्टीहरूप्रति र वर्तमान सरकारप्रति देखिएको वितृष्णा नभए यो के हो फेरि? यो हेर्नुहोस् जनसैलाब छ यहाँनिर र हजारौंको संख्यामा राष्ट्रवादी नागरिक समाजहरू स्वतःस्फूर्त रूपमा माइतीघर मण्डलामा आइराखेका छन्। यो दृश्य हामी लाइभ रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। हुनसक्छ कहीँ कतै हामी नपुग्न पनि सक्छौँ किनकि धेरै ठुलो मात्रामा मास छ यहाँनिर। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजसंस्था पुनर्बहाली गर जस्ता विभिन्न नाराहरू लागेका छन्। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो जनआन्दोलनलाई करिब बिर्साउने खालको जुलुस देखिएको छ। दर्शकबिन निरन्तर रूपमा चलिरहेको यो आन्दोलन विगत धेरै दिनदेखि चलिरहेको छ। यो माइतीघरको दृश्य र यो जनआन्दोलनलाई नै झल्को दिने गरेर यसरी आन्दोलन भइराखेको छ। यो आन्दोलनलाई नागरिक आन्दोलन 2077 नाम राखिएको छ र राजतन्त्र पुनर्बहालीको माग गर्दै यो आन्दोलन भइरहेको छ। हजारौं संख्यामा यहाँ चाहिँ राष्ट्रवादी नागरिकहरू यस जुलुसमा सहभागी भएका छन्। यो दृश्य हामीले देखाइरहेका छौँ माइतीघर मण्डलाबाट र यहाँनिर चाहिँ यो राष्ट्रवादी नागरिक आन्दोलन 2077 नाम दिएर दिएको यो आन्दोलनले पक्कै पनि जनआन्दोलनको झल्को दिइरहेको भान भएको छ। यतिखेर हामी छौँ माइतीघर मण्डलामा र यो जुलुस चाहिँ यतिखेर बानेश्वरतर्फ गइरहेको छ। हजारौं संख्यामा रहेका प्रदर्शनकारीहरू विभिन्न बाजा झाँकीका साथ छन् यतिखेर र यो दृश्य हो माइतीघर मण्डलाको। बेवकूफ घटा केपी ओलो महाशिवरात्रि को दर्शन में नहीं आया और वो अपना चपरासी को भेज दिया दर्शन को और तीसरे दिन उसकी फांसी बदली। वो केपी ओलो तीसरे दिन उसकी फांसी बदल गई और फांसी तो बदली अब दुनिया से भी जाएगा ऊपर। ऐसा कौन जाएगा? कौन जाएगा? केपी ओलो। क्यों जाएगा? वो इसीलिए कर्म ही ऐसा किया, गरीबों की हाय ले रहा है। पशुपति आज 10 महीने से खोलने नहीं दे रहा है, भूटानी खोलने नहीं दे रहा है, वो मस्जिद खोलने नहीं दे रहा है। अपना क्यों खोलता है? क्यों करता है? केपी ओलो बदमाशी कर रहा है, वो चीटिंग कर रहा है नेपाल प्रजा के लिए। नेपाल एक प्रजा बाल कर्जे में डूब गई है। वो कर्जा कौन चुकाएगा? तेरा पुलिस वाला, तेरा मिलिट्री वाला कि तू चुकाएगा? बेच अपनी बीवी बच्चे को और कर्जा चुका, नहीं तो डाल मुझे जेल में, नहीं तो फांसी लगा, नहीं तो तेरी मिलिट्री और पुलिस को बोल मुझे गोली मार।
A different voice of Nepal. faraksandesh.com. क्या बान्नुहोस् किन हान्छ देशको झन्डा बोकेर हान्ने हो यार खाने खाने हो त राष्ट्रिय झन्डा बोक्दा चाहिँ तपाईँको पुलिसले हान्ने हो राष्ट्रिय नागरिक आन्दोलन 2077 तयारी द्वारा तय गरिएका नाराहरू कृपया यदि सर्वोच्च नारा लगाइदिनु अनुरोध गर्दछु। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो। किधर से? मैं कश्मीर बाबा, मेरे को फंसा दिया वो। आप इंडिया से हो तो नेपाल के लिए क्यों बोल रहे हो आप? हम महाशिवरात्रि करने आए थे। हाँ। वो सरकार कुछ काम कर रही नहीं है, बेवकूफ घटा केपी बोलो महाशिवरात्रि को दर्शन में नहीं आया और वो अपना चपरासी को भेज दिया दर्शन को और तीसरे दिन उसकी फांसी बदली। वो केपी बोलो तीसरे दिन उसकी फांसी बदल गई और फांसी तो बदली, अब दुनिया से भी जाएगा ऊपर। कौन जाएगा? कौन जाएगा? केपी बोलो। क्यों जाएगा? वो इसीलिए कर्म ही ऐसा किया, गरीबों की हाय ले रहा है। पशुपति आज 10 महीने से खोलने नहीं दे रहा है, उतानी खोलने नहीं दे रहा है, वो मस्जिद खोलने नहीं दे रहा है। अपना इशू क्यों खोलता है, क्यों करता है? क्या बोलो बदमाशी कर रहा है, वो चीटिंग कर रहा है नेपाल प्रजा के लिए। नेपाल एक एक प्रजा बाल बाल कर्जे में डूब गई है। वो कर्जा कौन चुकाएगा? तेरा पुलिस वाला, तेरा मिलिट्री वाला, कि तू चुकाएगा? बेच अपनी बीवी बच्चे को और कर्जा चुका, नहीं तो डाल मुझे जेल में, नहीं तो फांसी लगा, नहीं तो तेरी मिलिट्री और पुलिस को बोल मुझे गोली मारे, वरना केपी बोलो तेरा तो दिन भर गया है भड़वे, तेरा तो वाट लगाएंगे हम ऐसे। ऊपर वाला रोम रोम से देख रहा है, तू सबकी वाट लगाइए। सब गरीबों की हाय लिया है, मजदूर से मजदूर आदमी 10-10 महीने तक तू काम करने नहीं दिया और गरीब से गरीब वो फूल वाली फूल लेके आती है, वो फूल बेच के अपना बीवी बच्चों को पालती है। आज 10 महीने से तूने वाट लगाई है, आज पशुपति खोलने नहीं दे रहा। 5000 दुकाना बंद पड़ी है तेरे चक्कर में। केपी बोलो यदि तू सुधर जा वरना सीट छोड़ दे, तेरा काम नहीं है, बुढ़ा हो गया और तेरी फांसी बदल गई उसी दिन। तू मेंटल हो गया है, मेंटल दवाखाने में जा, भरवे तेरा काम नहीं है। आप मोदी से बोलो ना फिर खोलने के लिए। हाँ। मोदी 237 अरब करोड़ डॉलर इंडिया का वाट लगाया और उसी ने दूसरे महीने नकली नोट बनी। मोदी बोल रहा था मैं वो नोट लाऊंगा कि वो नोट कोई न ला सके। वो नोट कहाँ से आई? मोदी ने दी थी कागज, तो मोदी के विधायक ने दी थी कागज। आज मोदी का वो कत्ल खाना गायों का काटने वाला वो भाजपा का है और अमित शाह चोर वो नया नया फैक्ट्री दिमाग में से निकालता है और जीएसटी, पीएसटी, जीएसटी, एमएसटी ठोकता है और सबको गरीब बनाता है। आज रेलवे कैसा बजा इंडिया का? रेलवे भेजने वाला मोदी, वो लाल किला कैसा गिरवी रखा? मोदी, वो मोदी नहीं है। अपनी औरत को बच्चे को नहीं संभाल सका, देश को क्या घंटा संभालेगा? बड़वा मुंबई में 5-5 हजार रुपए दे के एक वोट खरीद रहा था, वोट नहीं मिला और हार गया। वहाँ
राजस्थान में उसको भगा दिया जाए, ये ललिता भगा दिया गया, वो आंध्र प्रदेश में चंद्रबाबू नायडू भगा दिया, वो मोदी और केपी ओली दोनों चोर हैं, दोनों को मार दिया जाए या तोड़ दिया जाए। मोदी ठीक है कि केपी ओली ठीक है? मोदी ठीक है कि केपी ओली ठीक है? केपी ओली छोटा भाई है, हाँ। मोदी बड़ा भाई है। मोदी ने उसी दिन उसको पैसे का घट्टा रखा, जीएसटी ठोकने का केपी ओली परमिशन दिया, वो छूट गया, अपना गाँव को बेच रहा है। केपी ओली मोदी एक ही है? दोनों बड़े छोटे भाई है, चोर के भाई। और शेर बहादुर देवबा मालूम है आपको कौन है? कौन? शेर बहादुर देवबा कांग्रेस का। कांग्रेस का हर नेता अच्छा है, अच्छा है। कांग्रेस का हर नेता को वो जेल में डाला है, वो चोर। शेखर जंगरामाजी अगाडि आइदिनु होला। शेखर सर अगाडि आइदिनु होला। यसबाट बोल्नु
चलिरहेको यो आन्दोलन विगत धेरै दिनदेखि चलिरहेको छ। यो माइतीघरको दृश्य र यो जनआन्दोलनलाई नै झल्को दिने गरेर यसरी आन्दोलन भइराखेको छ। यो आन्दोलनलाई नागरिक आन्दोलन 2077 नाम राखिएको छ र राजतन्त्र पुनर्बहालीको माग गर्दै यो आन्दोलन भइरहेको छ। हजारौं सङ्ख्यामा यहाँ चाहिँ राष्ट्रवादी नागरिकहरू यस जुलुसमा सहभागी भएका छन्। यो दृश्य हामीले देखाइरहेका छौँ माइतीघर मण्डलाबाट र यहाँनिर चाहिँ यो राष्ट्रवादी नागरिक आन्दोलन 2077 नाम दिएर दिएको यो आन्दोलनले पक्कै पनि जनआन्दोलनको झल्को दिइरहेको भान भएको छ। यतिखेर हामी छौँ माइतीघर मण्डलामा र यो जुलुस चाहिँ यतिखेर बानेश्वरतर्फ गइरहेको छ। हजारौं सङ्ख्यामा रहेका प्रदर्शनकारीहरू विभिन्न बाजा झाँकीका साथ छन् यतिखेर र यो दृश्य हो माइतीघर मण्डलाको। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, फिरकी सरकार मुर्दाबाद, फिरकी सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गली गलीमा हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, गली गलीमा हल्ला छ। दर्शकबिन अचम्मको जनसहभागिता यतिखेर देखिराखेको छ। यो माइतीघर मण्डलामा देखिएको विशाल जनसागर हो र आर्यघाटमा पुगिसकेको राजसंस्था भनेर भन्ने गर्दछन् राजनीतिक पार्टीहरूले। तर यो राजनीतिक दलप्रति, राजनीतिक पार्टीहरूप्रति र वर्तमान सरकारप्रति देखिएको वितृष्णा नभए यो के हो फेरि? यो हेर्नुहोस्, जनसैलाब छ यहाँनिर र हजारौँको सङ्ख्यामा राष्ट्रवादी नागरिक समाजहरू स्वतःस्फूर्त रूपमा माइतीघर मण्डलामा आइराखेका छन्। यो दृश्य हामी लाइभ रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। हुनसक्छ कहीँ कतै हामी नपुग्न पनि सक्छौँ किनकि धेरै ठुलो मात्रामा मास छ यहाँनिर। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजसंस्था पुनर्बहाली गर जस्ता विभिन्न नाराहरू लागेका छन्। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो जनआन्दोलनलाई करिब करिब बिर्साउने खालको जुलुस देखिएको छ। यो हो काठमाडौँमा उर्लिएको जनसागर। दर्शकबिन यतिखेर तपाईँहरू हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा जनआन्दोलन भन्दा पनि यसलाई चाहिँ नागरिक आन्दोलनको रूपमा नाम दिइएको छ र यो नागरिक आन्दोलन 2077 हो र यसले चाहिँ राजसंस्था पुनर्बहालीको माग गर्दै देशका विभिन्न ठाउँमा गरिरहेको आन्दोलन मध्ये यो काठमाडौँको माइतीघरमा भएको यो आन्दोलन हो। काठमाडौँको माइतीघरमा आज 11 बजेदेखि सुरु भएको यो प्रदर्शन हजारको सङ्ख्यामा स्थानीय तथा विभिन्न जिल्लाबाट आएका विभिन्न पार्टी तथा सङ्गठनका नेताहरू तथा राष्ट्रवादी नागरिक समाजका कार्यकर्ताहरू र स्वतःस्फूर्त रूपमा निस्किएका जनताहरूको मास र यतिखेर हामी माइतीघर हुँदै यतिखेर बिजुली बजारको पुलमा छौँ र यो जुलुस चाहिँ गइराखेको छ तपाईँको। धेरै पछि काठमाडौँको सहरमा देखिएको यो आन्दोलनको स्वरूप यसले करिब करिब जनआन्दोलनको
झल्को दिइराखेको छ दर्शकबिन र राष्ट्रवादी नागरिक आन्दोलन 2077 नाम दिएर राष्ट्रसत्ता पुनर्बहालीको माग गर्दै काठमाडौँको सडकमा निस्किएको यो धेरै पछि देखिएको दृश्य हो। हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू छन् र विभिन्न सांस्कृतिक झाँकीका साथमा राष्ट्रिय झन्डा बोकेर यो प्रदर्शन चाहिँ भइराखेको छ। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। A different voice of Nepal. FarakSandesh.com